राइट ह्यान्डको बुढी औँला सर्दैन। ल हेर्नुहोस् त कुरै कुरामा हाम्रो डल्लो मोमो पनि बन्यो। ल अब म हजुरहरूलाई लाम्चो मोमो बनाउन नि सिकाउने छु। हेर्नुहोस् त बनाउने तरिका ठ्याक्क गोलो मोमो जस्तै हो, तर फरक यति छ कि राइट ह्यान्डको बुढी औँला अगाडि सर्दै सर्दै जान्छ। गोलो मोमोमा चाहिँ राइट ह्यान्डको बुढी औँला एकै ठाउँमा बसिरहन्छ। यसरी नै सबै मोमो बनाउँदै जाने। जब मोमोको भाँडामा पानी तात्छ तब हामीले बनाएको मोमो राख्ने। अब यसलाई छोपेर ठ्याक्क 15 मिनेट पकाउने। पछि पाक्यो कि पाकेन भनेर चेक गर्ने। चेक गर्नको लागि औँलाले बिस्तारै छुने। छुँदाखेरि हाम्रो मोमो च्यापच्याप भएन भने हाम्रो मोमो पाक्यो। अब हाम्रो सबै काम नि सक्यो, खाना मात्रै बाँकी छ। ल मैले चाहिँ